रवि लामी सानेलाई मुसेर कान्तिपुरले लेखेका तीनवटा मेन न्यूजले लुकाएका महत्वपूर्ण विषय। कान्तिपुरले पछिल्लो एक हप्तामा तीनवटा मेन न्यूज र एउटा सम्पादकीय लगातार एउटै विषयमा लेखेको छ, जसको केन्द्रमा थिए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा वैशाख 10 गते भएको चितवन 2 को उपचुनाव उम्मेदवार रवि लामी साने। वैशाख 6 गतेको पछिल्लो मेन न्यूज चाहिँ कान्तिपुरले नै लेखेको समाचार प्रभाव जस्तो देखिन्थ्यो। समाचार अनुसार सबै काम भएको गत पुसमा हो, तर बाहिरी उपचुनावको मुखमा गलत भएको गरेको भए जुनसुकै बेला सार्वजनिक हुनु अन्यथा पनि होइन, तर चुनावको मुखमा उम्मेदवार जोडेर लेखिन्छ भने त्यो तथ्यपूर्ण र तर्कपूर्ण हुनै पर्छ। तर यो प्रकरणमा कान्तिपुरले केही कुरा लुकाएको छ भने केही महत्त्वपूर्ण कुराहरू छुटाएको छ। के हो त्यसको रहस्य? आउनुहोस् हेरौँ के हुन् त ती विषयहरू। के छापिएको थियो त? 2079 चैत 30 गते कान्तिपुरको फ्रन्ट पेजको प्रमुख समाचार रवि लामी साने फर्स्ट ट्र्याक साथ दिने बोलपत्र गरेर ठेक्का राष्ट्रिय परिचय पत्रमा अबद्ध नागरिक वैयक्तिक र जैविक विवरण रुजु गर्ने जिम्मा विदेशी कम्पनीलाई। 2080 वैशाख 1 गते फ्रन्ट पेजको प्रमुख समाचार नागरिकका वैयक्तिक विवरणबाट 1 अर्ब कमिसन उठाउने फरपञ्च। वैशाख 3 गतेको सम्पादकीय नागरिकका विवरणमा ठेकादारी मुलुक दर्शक नवस अख्तियार। वैशाख 6 गते अर्को मेन न्यूज लामी छानेले कानून मिसेर फर्स्ट ट्र्याकमा लगाएको ठेक्का खारेज अख्तियार पनि अनुसन्धान गर्दै ठेक्का खारेज सँगै मन्त्री परिषदले बनायो छानबिन समिति। खोजी पत्रकारिता भीएस गोजी पत्रकारिता। समाचार पढ्दा खोजेर लेखेको भन्दा पनि कसैले दिएर लेखेको भान हुन्छ, किनभने त्यसमा खुलाउनै पर्ने धेरै कुरा खुलेका थिएनन् र खुलेका कुरा पनि एकदमै पोजलिङ टाइपका थिए। जस्तै सुरुको समाचारमा त्यो अनुमति पाउने कम्पनीलाई अनावश्यक रूपमा विदेशी कम्पनीसँग जोड्न खोजिएको छ। कार्यविधिको इतिहास र कार्यविधि पारित हुनु अघिका प्रक्रियागत चरणहरूलाई पूर्णता नजर अन्दाज गरिएको छ। समग्र प्रकरणलाई नियालेर हेर्दा गडबडी भने भएको छ, तर गडबडी कसले गरेको भन्ने तर्फ खोजेर बुझेर लेख्नुभन्दा रवि केन्द्रित भएर लेख्दा कान्तिपुरको नियममै शङ्का गर्नुपर्ने प्रशस्त आधार देखिन्छन्। चुनावी नतिजा प्रभावित पार्न खोजिएको हो कि भन्ने देखिन्छ। दर्शकवृन्द, यो न्यूज पुरानो भए पनि हकिगत यही नै हो। कहिले बन्यो कार्यविधि? चैत 30 गतेको समाचारमा रवि गृह मन्त्रालय आए लगत्तै सो कार्यविधि बनाएको जस्तो गरी प्रस्तुत गरिएको छ, लेखिएको छ। शपथ लिएको तेस्रो दिनमै कार्यविधि स्वीकृत। तर कान्तिपुरले लेखेको यो कुरालाई भोलिपल्ट अर्थात् वैशाख 1 गतेको समाचारमा बालकृष्ण खाँडको भनाईले आफै काटेको छ। समाचारमा लेखिएको छ, लामिछानेका पूर्ववर्ती बालकृष्ण खाँडले पनि विभागबाट कार्यविधिको मस्यौदा आएको र अध्यगमनका लागि रोकिएको पुष्टि गरे। नागरिकका वैयक्तिक तथा जैविक विवरणको प्रमाणीकरण कसले गर्ने भन्ने विषय संवेदनशील र दीर्घकालीन नीति अन्तर्गत पर्छ। खाँडले कान्तिपुरसँग भने, प्रशासनिक छलफलकै चरणमा थियो, विस्तृत अध्ययनपछि उपयुक्त निर्माण गर्नु ठिक हुन्छ भन्ने थियो। कार्यविधिको मस्यौदा सम्बन्धित विभागले बनाएर पठाउने रहेछ भन्नेसम्मको जानकारी हेक्का राखेको भए यो सिङ्गो प्रकरणको रिपोर्टिङ अर्कै एङ्गलबाट हुने हुनुपर्ने देखिन्छ। लुकाइएको विषय ठेक्का पाउनेको पृष्ठभूमि राष्ट्रिय परिचय पत्र तथा पञ्चीकरण विभाग र ठेक्का पाउने एडभान्सेड इन्टरनेसनलको एक अर्का प्रतिको मह त्यसअघि विभाग मार्फत सो कम्पनीले पाएका अनेक ठेक्काहरूको पृष्ठभूमि हेर्दा थाहा हुन्छ, लगभग सबै महत्त्वपूर्ण ठेक्का उसैले पाउने गरेको देखिन्छ। बालकृष्ण खाँडकै पालामा अनेक ठेक्का पाएको छ। सबैभन्दा लेटेस्ट छ कल सेन्टर सञ्चालनको, यो रोचक देखिन्छ। खाँडले पनि पुरा सत्य कुरा गरेको जस्तो देखिन्न, विभागको कल सेन्टर नै सञ्चालन गर्न दिएपछि उसलाई विभागको डेटा बेसमा पहुँच त दिनै पर्ला नि, नत्र कल सेन्टरले के गर्छ? कल सेन्टरमा फोन गरेर माया पिरातीका कुरा त अवश्य नै गरिन्न कि कसो?